अपारै काव्य संसार। अब यो काव्य संसार त अपार न छ। कबीरको प्रजापति कवि स्रष्टा हो, ब्रह्मा हो। यथास्मै रोचते विश्वम, जसरी विश्वलाई रचना गर्न खोज्छ तथेजम परिवर्तते, त्यही रूपले परिवर्तन गर्न सक्छ। त भनेपछि यो परिवर्तनकामी सोसियल साइटमा जो यहाँ देखा पर्नुपर्ने आवश्यकता पनि पहिलो रह्यो। र एकजना यस्तो मान्छे म कहाँ भेटियो कि सोसियल साइटमा आउनै पर्छ र भविष्यलाई एउटा द्रष्टाको रूपमा देखिने गरी, द्रष्टव्य हुने गरी यस किसिमले एकजना मेरै परवर्तीले मलाई के सल्लाह दियो भने, आखिर धर्म माने किन तपाईले यसरी धर्मबारे धेरै संस्तुत्य कुराहरू गर्न भ्याउनु भएन भनेर मेरै परवर्तीले मलाई रातो दिन घचघचाइ राख्दा मलाई हो पक्कै पनि मानिस जन्मिसकेपछि यो राम्रो नराम्रो र असल खराब भन्ने कुरा जान्नु चिन्नु चिनाउनु पर्छ भन्ने मलाई त्यो पनि महसुस भएको कुरो हो। म समाजशास्त्र साहित्यको पनि विद्यार्थी भएको नाताले समय परिवर्तनशील छ। परिवर्तनका चार आयाम चक्रीय, रेखीय, तरङ्गीय, उतार चढाव जुन चारवटा आयाम हुन्, त्यो आयाम अनुसार विभिन्न धर्महरू, विभिन्न संस्कृतिहरू पनि परिवर्तन हुन्छन् भन्ने मलाई लागेको थियो। तर यसरी धर्मलाई च्वाट्टै बिर्सिएको अवस्था र स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, आफ्नै धर्ममा निधन हुनु श्रेयस्कर हुन्छ, अर्काको धर्ममा निधन भयावह हुन्छ। किनभने अर्काको धर्मले त्यो पुर्याउने वैतरणी तारण गर्छै गर्दैन, उसका संस्तुत्य श्लोकले उसलाई त्यहाँसम्म कसरी पुर्याउने हो भन्ने एउटा चिन्ताको विषय पनि रहेको हुनाले मैले त्यस सम्बन्धमा आफ्नै धर्ममा मर्नु, आफ्नै धर्ममा जिउनु यो श्रेयस्कर कुरो नै हो भन्ने मैले ठानेर नै मेरा ती परवर्तीलाई मैले यो कुरो छेड्दै पनि गरेको छु। र सोसियल साइटमा आउनुपर्छ यस्ता कुराहरूलाई गर्नको लागि। किन भन्दाखेरि सोसियल साइटमा आउँदाखेरि धर्मबारे यथेष्ट कुरा, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित, यसरी तस्मात् धर्मो न हन्तव्यम मानो धर्मो हतोवधित, यसरी धर्मलाई यसरी अवमानित गरियो भने उसको पनि विनाश हुन्छ, आफ्नो पनि विनाश हुन्छ भनेर यो मनुस्मृतिको 8औं अध्यायको 15औं श्लोकले यो किसिमले धर्मबारे बडो संवेदनशील कुरा भनिएको छ। हुन पनि यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम, चाणक्यले बडा राम्रो भनिया छन्। यस्य नास्ति स्वयं प्रज्ञा, जसमा स्वयं ज्ञान छैन, शास्त्र तस्य करोति किम, त्यसलाई शास्त्रले पढेर के गर्छ। लोचनाभ्याम विहीनस्य, आँखै नभएकोलाई दर्पण किम करिष्यति, ऐनाले के गर्छ भनेर यस रीतिले भनिएको अवस्थाबाट आफ्नो धर्म कुन ढङ्गले पालना गर्ने भन्ने जब उसमा छैन भने उसले धर्म संस्कृतिको मर्यादा अब भनौँ जीवन्त विषयवस्तुको ख्याल उसले गर्न सक्दैन भन्ने कुरा पनि हाम्रो यो सनातनिक पुस्तकहरूले दिएकै कुरा हो। मलाई त अब यो समाजशास्त्र पढ्दाका विद्यार्थी छँदा अब जुन किसिमले यी परिवर्तनका आयामभित्र संस्कृति पनि परिवर्तनशील छ भनेर कल्चराइजेसन, एकल्चराइजेसन, एन्टी कल्चराइजेसन, डिकल्चराइजेसन भनेर संस्कृतिका स्वसंस्कृतिकरण, पर संस्कृतिकरण, विपरीत संस्कृतिकरण
र संस्कृति स्खलन भनेर यस किसिमले पनि त यो अहिले हाम्रो संस्कृति स्खलन भयो या धर्म दर्शनकै पनि चेष्टाबाट हामी टाढा हट्यौं। मैले अब दर्शन कसरी जन्म्यो त, दर्शनले विश्वलाई कसरी दृष्टिपात गर्यो भनेर अघिल्लो च्याप्टरमा पनि यी श्रुति शास्त्र अथवा उपनिषदबाट भनिसकेको कुरो हो। त्यसैले सनातन धर्मावलम्बीहरूले आफ्नो संस्कृति, आफ्नो परम्परा, आम मानिसमा माझमा रहेको कुरीतिको विस्फारण र कुसंस्कारको विस्फारण र कसरी सनातनी भएर बाँच्ने भन्ने हाम्रो बीचमा ठुलो 100 प्रश्न खडा भएको छ। त त्यो 100 प्रश्नले हामीलाई अझै कहाँ लग्ने हो यो भनि नसक्नु एउटा दुष्कर काम, दुष्कर चिन्तन पनि यहाँनिर देखा परेको छ। किनभने चाणक्यमै फेरि फर्किनु पर्दा दुराचारी, दूर आचार गर्नु, दुरादृष्टि, खराब दृष्टि राख्नु, दुरावासी, दूर आवास रहनु, दुर्जनसँगको संगत हुनु, एन मैत्री क्रियते पुम्भी, जसले जुन पुरुषले मित्रता कायम गर्छ, नर शीघ्रम विनश्यति, त्यसको शीघ्राति शीघ्र नाश हुन्छ भनेको छ। त हामी आफै यसरी जातक भएर यो सनातनी धर्मको एउटा आर्यन्सहरूको महान संस्कृति, धर्म संस्कृति परम्परा र त्यसका श्रुतिहरू, स्मृतिहरू पढ्न लायक भएर पनि अहिले त्यो पढ्नबाट जुन विमुख भयौं, किन हामी विमुख भयौं, यो विमुखताको पराकाष्ठा किन देखा पर्यो त भन्दा हाम्रै कारणले समयानुकूल नपरेर हो कि, हामी विचलनकारी भएर हो कि, हामीले त्यत्रा ग्रन्थहरूलाई छिचोल्न नभ्याएर हो कि, हामीले विगतका ऋषिमुनिहरूका पाठ प्रवचनहरूलाई राम्रो संस्कृतिमूलक रूपले लिन नसकेर हो कि, हामी अतिवादी भौतिक सम्पत्ति अरब कमाऊ, जलथल नवसब चम्म जमाऊ, त्यसमा तिम्रो उन्नति छैन, यो सब सपनाको हो छैन भने चाहिँ सपनाको चयनलाई हामीले ठुलो कुरा मान्यौं। आध्यात्मिक चयन र आत्मालाई चिन्ने कुरा त हामीले बिर्स्यौं। हो, म गीतामा आउँदाखेरि आत्मनैव उद्धरेत आत्मन आत्मानम आत्मान अवसादयत, एक आत्माले अर्को आत्मालाई पीडा नगरिकन आत्माको उद्धार गरोस्, बराबरीको हैसियतले गरोस्। त्यसो भएन भने आत्मैव बन्धुरात्मनो रिपुरात्मैव रात्मन, आत्मा नै बन्धु हो, साथी हो, आत्मा नै मित्र हो, आत्मा नै शत्रु हो भन्ने कुरा मैले अगाडि पनि भनिसकेको छु। गीताका श्लोकहरूको आबद्ध ढङ्गले मैले भन्नुपर्दा ती कुराहरूलाई पछि नै कोट्याउने छु। त अहिले धर्मार्थ काम मोक्षाणम प्राण संस्थिति हेतव तन्निघ्नता किम न हतम रक्षता किम न रक्षितम, यसरी हितोपदेशको पनि हितोपदेश अथवा मित्र लाभको 43औं श्लोकले पनि यो ढङ्गले भनिएको छ। त यसरी हाम्रो बुद्धि ज्ञान विवेकले त्यो धर्मलाई, त्यो सनातनी स्वरूपलाई अँगालेन भने हामीले माथि पनि पटक पटक दोहोर्यायौं, अकृत्य नैव कर्तव्यम प्राणत्यागी अपि सञ्जय न च कृत्य परित्यज्य, यसो धर्म सनातनम, नगरिनु हुने काम छोड्नु हुँदैन, नगर्नु पर्ने काम कहिले गर्नु हुँदैन। सनातन धर्म एकदम पालव्य धर्म त यो हो भनेर हामीले माथि नै हाम्रा आचार संहिताहरू मार्फत पनि यी कुराहरू भनी, सिंह खरायो, स्याल र सिंहको सिंगिनीसँगको
संवाद हुँदा ताका सिंहले आफूले दाँतमा स्यालको बच्चो झुन्ड्याएर सुत्केरी सिङ्गिनीलाई दिन खोज्दा तपाईँले आफूले खानु भएन, मलाई यसरी खुवाउने, आफ्नो जातिको हो भनेर पनि भन्ने, मलाई यसरी खुवाउने भनेर भन्दा त मैले अकृत्य नैव कर्तव्य प्राण त्यागेपछि सञ्जय नचकृत्य परित्यज्य यस धर्म सनातनम भनेर मैले त्यो ठानेर अब के गर्नु त उनलाई पाप लागोस् भनेर जिउँदै झुन्ड्याएर लिएर आएको हुँ भनिसकेपछि यो पनि मेरै सबैभन्दा जेठो छोरो होस् भनेर सिङ्गिनीले म आफ्नो सनातन धर्म पालन गर्छु भनेर भनिएका हाम्रा पञ्चतन्त्र कथामुखहरू पनि साक्षी छन्। पञ्चतन्त्रताका बढाइ चढाइका भएका विषय प्रसङ्ग भए पनि ती 6000 कथावस्तुहरू उल्टाएर हेर्ने हो भने तिनले सन्देश त एक पछि अर्को पछि अर्को सन्देश त बृहत सन्देश दिएकै हामी पाउने गर्दछौँ। त्यसैले गर्दा किन हाम्रो सन्ततिलाई हामीले यो हस्तान्तरण गर्न भ्याइरहेका छैनौँ? हामी किम कर्तव्य विमूढ भएर छोराछोरीहरूलाई यसरी विपरीत दिशामा उन्मुख गराइरहेका छौँ। त यो ढङ्गले यतो अभ्युदय निष्क्रिय सिद्धि सधर्म भनेर जो काम गर्दाखेरि अभ्युदय र निश्रेयस प्राप्त हुन्छ, सर्वोन्नति हुन्छ, त्यो धर्म हो भनेर गौतम ऋषिले पनि बेला बखत भन्दै गरेका छन्। त हामीले हाम्रा सन्ततिलाई यसरी यथार्थपरक कुराबाट बाहिर राख्नु भनेको यो कहाँसम्मको हामीले नैतिकताको पहिचान दिलाएका छौँ, नैतिकताको कहाँसम्म पराकाष्ठाको स्खलन गराएका हामीबाट नै प्रस्तिएको छ। अहिले हामी सांसारिक विषयको भोगमा वासनामा कमसे कम 4 भाग जस्तो यावत जीवेत सुखो जीवेत ऋणं कृत्वा घृतं पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुत। जतिसम्म जिइन्छ सुखले जिउनु पर्छ, ऋण गरेर भए पनि घिउ खानुपर्छ। चरुहरूले अथवा 4 भाग बृहस्पति गुरुहरूले उनका शिष्य चारवाकहरूले घिउ खाऊ, घिउ राम्रो चिज खाऊ, भोलि आउने यो पञ्चमहाभूतले बनेको जो शरीर छ यो विकारजन्य शरीर भोलि पाइँदैन, गइहाल्छ। त्यसैले खाएको अङ्ग लाग्छ भनेर चोरुहरूले पनि असाध्य जसलाई निकृष्ट भनेर त्यति बेला अब 4 भाग दार्शनिकहरूलाई 4 भागहरूलाई निकृष्ट भनेर भनिन्थ्यो। उनीहरूले पनि अब त्यस्तो एउटा जडभूत विकारेषु चैतन्य हेतु दृश्यते, जसरी जडभूत विकार भयो भने चेतना देखा पर्छ, यो स्वाभाविक रूपले हुने गर्छ। ताम्बुल इव चूर्णानम इवात राग इवोत्थितम, पान सुपारी खैर मिलायो भने जसरी नयाँ राग उत्पन्न हुन्छ त्यस्तै यो शरीर राग उत्पन्न भएर चेतना पैदा हुन्छ, नयाँ रूप दिन्छ। त त्यो एकछिनमै सकिजाने हो, खाएको अङ्ग लाग्छ। त्यस अर्थले ऋण गर्दा पनि ख्याल राख, घिउ पिने काम गर। अहिले त ऋण गरेर बर्बाद गरेर घिउको साँटो 24 घण्टा के भन्दाखेरि शराबीका 2 ठेगाना, ठेक्का जाए या थाना। शराबीका 2टा मात्र ठेगाना छन्, या ठेक्कामा हुनु पर्यो या थाना पुलिस कस्टडी भित्र हुनु पर्यो। भनेपछि हामी धर्म पालना त कुरै छोडिदिउँ, यहाँ त एक सिङ्गो रात हामी यसरी भट्टीमा या प्रहरी कस्टडीमा हुने गरेका छौँ भने कस्तो किसिमको हामीले पुस्तान्तरण गरेका हौँ। मलाई त यस बारेमा अचम्म रूपले हेर्नुपर्ने अवस्था भएको छ। त यो विनाशकाल कसरी निम्तियो त बडा अचम्मको छ। विनाशकाल भगवानलाई पनि निम्तिएको छ भनेका छौँ। भगवान रामले सीताजीको भनकमा यसरी
सुनौलो रावणको अब छद्म वेशधारी सुनौलो मृगलाई भगवान रामले हे सुनकै मृग हो, तिमीलाई सुनका गहना त लाउनै पर्यो, त्यसलाई त म मेरो अचुक बाणबाट कोही पनि बच्दैनन् भनेर भगवान श्रीरामले त्यहाँनिर अभिमान गर्यो भनौँ कि सीताजीको जिद्दीले भनौँ। त्यसपछि उनले न निर्मिता कि न दृष्ट पूर्वा, न कहिल्यै भएको न कहिले पूर्व देखिएको, न श्रूयते हेम मयी कुरङ्गी, सुनौलो मृग हुन्छ भन्ने कहिले नसुनिएको, तथापि जिद्दमा रघुनन्दनसे, तैपनि सीताजीको जिद्दीले विनाशकाले विपरीत बुद्धि, विनाश लीला सीताजीको पनि झन्डै झन्डै भयो भन्ने कुरा अब हामी रामायणबाट हाम्रा वाङ्मय ग्रन्थहरूबाट पनि सुन्दै गरेका छौँ। यो श्रुति भिन्नार्थ शब्दहरू पनि हामी लिँदै गरेका हुन्छौँ। भनेपछि अब हामी आफ्नो विनाश लीला आफै रचिरहेको छौँ। त्यसैले मेरो आग्रह के छ भने सनातन धर्म कहिल्यै पनि बिर्सनु हुँदैन र यो कहिल्यै बिर्सिने हो भने मान्छे जीवन्त सम्बन्ध पनि जीवन्त अवस्थालाई पनि गुमाउँछ, युग युगान्तसम्म पनि ऊ आफू बर्बाद गरेर अर्को समाज संस्कृतिलाई पनि तहस नहस गरेर जान्छ। त्यसैले यी जो हाम्रा सुभाषितानीहरू छन्, चाणक्य नीतिहरू छन्, विदुर नीतिहरू छन्, मनुस्मृतिहरू छन्, यी पनि अब भनौँ महान महात्म्य युक्त रूपले हामीले दिएका छौँ। जस्तो आचार्य देवो भव, पितृदेवो भव, मातृदेवो भव, चार चिजलाई हामीले सदैव ख्याल गर्नुपर्ने हुन्छ। पितृलाई देव मान, आचार्यलाई देव मान, अतिथिलाई देव मान र आमालाई देव मान भनेर चार त्यस किसिमले पनि पूज्यहरूको सम्मान गर पनि भनिया छन्। अब अहिले हत्या र हिंसा, गुरुकै हत्या छ, अतिथिकै हत्या छ, अनि आमाकै मातृ हत्या छ, भावुकै हत्या छ भनेपछि यस किसिमले यो हाम्रो युग सम्मत भएन, सनातन धर्म सम्मत भएन भनेर हामीले धर्मको जो आस्था, धर्मको जो विश्वास, धर्मको जो चेष्टा, भगवान श्री कृष्णले पनि सर्वधर्मान् परित्यज्य मामेक शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मां शुच। सबै धर्म, सबै खाले धर्मलाई अपनाउन सक्दैनौ, सबै खाले धर्मलाई त्यागेर मामेक शरणं व्रज, मैले बताइएको बाटो, धार्मिक बाटोमा जाऊ। अहम त्वा सर्व पापेभ्यो, म तिमीलाई सबै पापबाट मोक्षयिष्यामि मां शुच, म निसन्देह मोक्ष दिलाउने छु भनेर यस किसिमले धर्मार्थ बारे निश्चित अर्जुनलाई सम्झाइएको कुरा पनि हामी विस्मरणीय रूपले सुन्दै बुझ्दै पनि आएका छौँ। हामीले गर्नुपर्ने काम पनि कहीँनिर अब कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गस्तोय कर्मणि। तिमीले जो समाजले, जो संस्कृतिले, जो मान मर्यादाले, जो स्मृति शास्त्रले, जो श्रुतहरूले बताएको बाटो हो, त्यही बाटो अनुसारको धर्म कर्म गर भनेर यस किसिमले तिम्रो कर्म गर्नु तिम्रो कर्तव्य हो। फलको आशा अपेक्षा नराख, किनभने फल तिमीले आफूले पाउने होइन, अर्काले दिने हो, फलदाता अर्कै छ। तिमीले कर्म गर्नुपर्छ। म एउटा कर्मठ पुरुष हुँ भन्ने यस धरतीमा आएर केही न केही सजावटपूर्ण कर्मको बाटो तिमीले अख्तियार गर्यौ भने त्यो कर्म नै
श्रेयस्कर धर्म हुन्छ भनेर पनि भनिएको छ। त्यसैले धर्म एव हतो हन्ति धर्मो रक्षिति रक्षित तस्मात् धर्मो न हन्तव्यो मानो धर्मो हतो बधित भनेर। त जुन पुरुष धर्मको नाश गर्छ उसलाई धर्मले पनि नाश गर्छ, जो धर्मको रक्षा गर्छ उसलाई धर्मले पनि रक्षा गर्छ। त्यसैले मारिएको धर्म कहिल्यै पनि हामी न अपनाउन सक्छौँ न त्यसले मनुस्मृतिमा सोझै भनिरहेछ धिक्ति क्षमा दमोस्तेयम शौचमेन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोध दशकम धर्म लक्षण। धर्मका अब धैर्य क्षमा नियन्त्रण चोरी नगर्नु शौच गर्नु इन्द्रिय निग्रह हुनु बुद्धिमत्ता अपनाउनु विद्या लिनु सत्य बोल्नु अक्रोध लिनु यी 10वटा धर्मका लक्षण हुन् भनेर यो पश्चिमा शास्त्रमा यसरी निश्चित किटान गरेर निश्चित कुट्याएर अरू हामी विभिन्न भनौँ अथवा विभिन्न धर्म सांस्कृतिक परिवेशका कुराहरू यसरी परिलक्षित गराउँदा जुन किसिमले वैदिक जीवनको एउटा सारगत ध्वनि त छँदैछ र त्यसबाहेक लौकिक ध्वनिका यी शब्दहरू सनातनी धर्मका 10वटा लक्षणहरू पनि हामीले एवं रीतले पाउँदै गरेका हुन्छौँ। त्यसैले बुद्धिमान मनुष्यहरूले विद्या सत्य अक्रोध एकदम इन्द्रिय निग्रह भएको हामी इन्द्रिय ठेगानामा लागेको हामी देख्दैनौँ। फेरि हामी उही म खाऊँ मै लाऊँ सुख सहेलो वा मोज म गरू म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सट देखी छक्क परी चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। हाम्रा लेखनाथ पौडेलले कसरी यो तिमी किन बुझ्दैनौ त्यस्तो शास्त्रीय मर्यादा हाम्रो बीचमा छ। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् या दुःख भाग जन। यो भने पनि तिमी किन लाग्दैनौ तिमी त्यति निसंकोच यति स्वार्थी किन भयो। उही माउरीको पनि उपमा दिएका छन् जमाई देखाई महजडित चाका र चकला अभागी मौरीले मनुजहरूमा सञ्चय कला सिकायो होला वा मनुज पशुको नक्कल गरी बन्यो होला दुखी मधुमय मधुमक्खी जुनीभरि। त यो आफू मधुमक्खी जीवनभर दुखी बनेर पनि अरूलाई खुवाऊ अरूलाई सन्तुष्टि पार भनेर यस किसिमले भनिएको कुरो पनि अब हामीले पाएकै छौँ। त हाम्रा देवकोटाले पनि आफू मिटाई अरूलाई दिनु जान्छ सुख त्यही हो भनेर पाउन्न शान्ति किन हो कुन ठाउँ मिल्छ तर्किन्न त्यो रुखमुनि जुन साझा मिल्छ। जे चिज मिलेको छ रुखमुनि गएर तर्क वितर्क चौतारीमा गएर तर्क वितर्क नगर्ने हो भने त्यही शान्ति छ। त सर्वे सन्तु निरामया एकदम आरोग्य रहौँ यसरी भनेर सर्वे भद्राणि पश्यन्तु सबै असल देखिदिउँ मा कश्चित् दुःख भाव कसैलाई दुःख नहोस् भनेर। त हाम्रा धन्वन्तरीले पनि अब एक ठाउँ उद्धरण गरेको धन्वन्तरी श्लोकको यो धन्वन्तरी भनौँ शास्त्रमा एक ठाउँ के छ भने न मया रोचते स्वर्गम न पुनर्भवनमेव च दुःख प्राय दुःख पीडानाम प्राणीनाम मार्तनाशनम भनेर यसरी दुःख पीडाले छटपटिएका प्राणीहरूको दुःख पीडा नाश गर्नको लागि मात्र मैले कामना गर्छु। न मया रोचेत स्वर्गम न मलाई
स्वर्ग जान रुचि छ, नमया रुचेते स्वर्गम न पुनर् भवनमेव च, न पुनर्हुने इच्छा छ, न स्वर्गको इच्छा छ। त्यसैले इच्छा केवल दुख सन्तप्त भएका पीडितहरूको मलमपट्टि लगाउनु नै मैले सबैभन्दा ठुलो उद्योग र सबैभन्दा ठुलो जीवन्त विषय ठानेको भनेर धन्वन्तरी शास्त्रमा पनि यस किसिमले उल्लेख गरेको हामी पाउने गर्छौँ। त्यसैले सत्य सनातन धर्मका त यति बाटा र यति संकल्पित कार्यहरू छन्, जुन संकल्पित कार्यलाई हामी पटक पटक प्रहसन गर्दै गयौँ भने आर्य संस्कृतिका श्रेष्ठतम जनहरू विश्वव्यापीमै सबैभन्दा अग्रसर र सबैभन्दा बुद्धिमान र सबैभन्दा धीमत, सबैभन्दा यथेष्ट कर्तव्यनिष्ठ छन् भनेर अब हाम्रो ठाउँ ठाउँ भनिएका। त वैदिक संस्कृतिको नाउँमा हामीले विकृति थप्दै गर्दा सनातन धर्मलाई पढ्ने एकदम बोधगम्य कुराहरूलाई, विश्व ब्रह्माण्डलाई आफ्नो जीवन्त विषयमा राख्न सक्ने ब्रह्म विद्यालाई अनि विभिन्न कुराहरूलाई बिर्सेर हामी यसरी तहस नहस हुँदै गरेको अवस्था किंचित दुःख लाग्दो अवस्था छ। त त्यसैले यो धर्म, दर्शन, राजनीति, साहित्य, कला, सौन्दर्य आदि इत्यादि कुराहरू हामीले बुझ्नुपर्छ। बुझ्नको लागि अत्यधिक सुयोग्य पात्र बन्नुपर्छ र अब भनी पनि अन्तमा के भनिएको छ भने पुनः गीतामै फर्किनु पर्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानस्य जाम्यहम। जब धर्मको अत्यधिक ग्लानि स्खलन हुन्छ तब त्यसपछि हे भारत, हे भारतवर्षी अर्जुन, त त्यसैको विनाशलाई रोक्नको लागि, धर्मको उत्थानको लागि सम्भवामी युगे युगे म युग युगमा अनन्तको रूप लिएर, विभिन्न अवतारी पुरुषको रूप लिएर म आउने गर्छु भनेर भगवान श्री कृष्णले यसरी व्यक्त गर्नु भएको छ। यी अभिव्यक्तिगत विधाहरू ज्यादै संवेद्य भएको हुनाले हामीले कति त्यो चिजलाई पारख गर्नुपर्छ, कति त्यो चिजलाई त्यक्त गर्नुपर्छ भन्ने कुरा त मैले अगाडि नै अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम यथायुर भवश्च विघ्ना यस्सार भूतम तदोपासनीयम हंसर यथायुर चिरम मुद्यात्। त सार लिनुपर्छ। हाँसले समुद्रबाट दूध छानेर खाए जस्तै यी शास्त्रका कुराहरू पनि हाँसले दूध छाने जस्तै लिन सक्नु पर्छ। यो अपार संसारमा किन हो त भन्दाखेरि कवि करोति काव्यानम रस जानन्ति पण्डिता। कविले काव्यहरू निर्माण गर्छ। अब 18,000 श्लोक आदि व्यासले बनाए महाभारतको। अब ती काव्य ज्ञाताहरूले 18,000लाई लगेर 98,000लाई हजारसम्म पुर्याए भनेपछि त काव्य त कविले नै बनाएको हो, आदिकवि व्यासले नै बनाएका हुन्, महर्षि व्यासले। भनेपछि कृष्णद्वैपायनले यिनका तमाम भाष्यमूलक साहित्यिक रूपले कृष्णद्वैपायनले अनेक किसिमले बढाए। कृष्णद्वैपायन पनि चारवटा कृष्णद्वैपायनले अलग अलग पिरियडमा अलग अलग गरेर संकलन संवर्धन गरेका छन् भने यसरी अपारै काव्य संसार। अब यो काव्य संसार त अपार न छ,
कबीरको प्रजापति कवि स्रष्टा हो, ब्रह्मा हो। यथास्मै रोचते विश्वम, जसरी विश्वलाई रचना गर्न खोज्छ तथेजम परिवर्तते, त्यही रूपले परिवर्तन गर्न सक्छ। त भनेपछि यो परिवर्तनकामी युगमा मैले अघि नै भनिसकेँ, परिवर्तनका जो आयामहरू विभिन्न ढङ्गले गाँसिएका छन्, ती गाँसिएका आयामहरूमा हामी वैधर्मी भएर स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनेर यो वैधर्मी भएको जो चिन्ता पीडा हो, त्यो पीडाले हाम्रो साहित्य, शास्त्र, कला, ज्ञान, सौन्दर्य सम्पूर्ण कुराहरू भनौँ तहस नहस नै हुन लागेको अवस्था छ। अब हामी अर्काको चिजलाई नै सबै लोभी लालची हृदय सबका शुष्क बगेर सबैको अर्काकै खुन पसिना माथि रहर भने चाहिँ अर्काको खुन पसिना मात्र जम्मा गर्ने, सञ्चित पार्ने हामीमा जो रहर बढेको छ, त्यो रहरले गर्दा आज हामी एकदम भूमाफिया बनेर हुन्छ कि, जङ्गल माफिया बनेर हुन्छ कि, जल माफिया बनेर हुन्छ कि, झोले माफिया बनेर हुन्छ कि, आज हामी इनकर्पोरेटेड हाउसहरू निर्माताका रूपमा हामी एकदम होडबाजी गरिरहेका छौँ। आज हाम्रा सामु हाम्रै धर्म संस्कृतिहरू यावत रूपले विलुप्त हुन जानु, स्खलित हुन जानु, हाम्रो आत्मपीडा सँगसँगै ब्रह्मबोधि ज्ञानको पनि विलुप्ति हुनु नै भन्न सकिन्छ। किनभने यसरी हामीले माथि भन्यौँ कल्चराइजेसन, एकल्चराइजेसन, एन्टिकल्चराइजेसन, डिकल्चराइजेसन भएर हामीले संस्कृति पनि अब त्यो पक्षसँग जोडिएको हुनाले हामीले यी कल्चराइजेसन हामीले कल्चराइजेसनका रूपमा ग्रहण गर्न लागेको र पुनर्ग्रहण गर्न लागेको वस्तुस्थिति तयार भएको हुनाले हाम्रो चेतना कति निम्न चेतना भयो भन्ने कुरा हामीले यहाँनिर बिर्सनु हुँदैन। यी विभिन्न मनुस्मृतिका र विभिन्न स्मृति शास्त्रका, श्रुति शास्त्रका विषयवस्तु र धर्मका विषयवस्तुमा हामीले जे जति भन्यौँ ती अकाट्य कुराहरू सूर्यतम धर्म सर्वस्वम श्रुत्वा चैव अनुवर्त्यतम आत्मन प्रतिकूलानि परेशान न समाचरे। आत्मालाई प्रतिकूल हुने कुरा, अर्कालाई प्रतिकूल हुने कुरा कहिले पनि गर्नु हुँदैन। आफ्नो धरतीको धर्मलाई नै सूर्यतम धर्म सर्वस्व, धर्मलाई नै सर्वस्वका रूपमा सुनेर ज्ञात गरेर श्रुत्वा चैव अनुवर्त्यताम, त्यतातिर सुनेर त्यसलाई अनुवर्तन पनि गर्नुपर्छ अथवा पालना पनि गर्नुपर्छ। त त्यसैले त्यो पालना गर्ने सन्दर्भमा हामीले धेरै भनिसक्यौँ। तस्मात् धर्म न हन्तव्य मानव धर्म हतोबधित। त यसरी मनुस्मृतिको अब 8औं अध्यायको 15औं श्लोक पनि हामीले यावत रूपले उच्चारण गर्यौं। त यी विभिन्न मूल्य, अकाट्य मूल्यहरू, अकाट्य मान्यताहरू, अकाट्य वस्तु तत्त्वका कुराहरू, अकाट्य हाम्रा जीवन्त कुराहरू हामीले एकपछि अर्को छाडी वैधार्मिक र अधार्मिक रूपले आफ्नो पनलाई समाप्त पार्छौँ भने हामी कसरी जीवित रहौँला भन्ने कुरो पनि मैले दुःखपूर्वक नै भन्नुपर्छ। त विभिन्न ऋषिहरूले लिएका बाटा, हाम्रा महान जो लिपि, अकाट्य लिपिहरू छन्, ती लिपिहरूका कुरा, लिपिबद्धका कुरा र सांसारिक फल प्राप्तिका कुरा, यावत आध्यात्मिक प्रसङ्गका कुरा हामीले बेला बखत
बुझ्नै जरुरी हुन्छ। बेला बखत यिनको जगेर्ना गर्न आवश्यक हुन्छ। किनभने हामीले धर्ममा बिर्सेका पुर्खा रुखा हृदयका सुखा झिना सन्तति, हामी रुग्ण पनि खनि सबै हाल्दा सबै सम्पत्ति, हालेका कलिकाल कल्मस गरी गर्दा सधैँ खलबली, श्रद्धा भक्ति विहीन भई मुटु जली, जानै नलाग्यौं ढली। यसरी लक्ष्मण साध्यव कोटाको नि यस्ता किसिमका रुखा सन्तति, आफैलाई बिर्सेका सन्तति, सुक्खा झिना सन्तति हामी बन्यौं भनेर महाकविले जो बडा दार्शनिक बोधको साहित्यिक अभिव्यक्ति दिनुभएको छ। हामी को हौं त सत्यनिष्ठ ऋषि महर्षिका शाखा सन्तान को हौं त भन्ने विश्वव्यापी रूपमा चिनिनु र चिनाइनु अनिवार्य छ। अझै समय शास्त्रीय मर्यादा, ती अतिक्रमित मर्यादालाई पुनः संग्रह र सञ्चित गरौँ भन्ने म सबैलाई हार्दिक आग्रह अभिनन्दन गर्छु। र भुलचुक भए पनि त्यो गच्छत स्खलनम भवत्येव प्रमादत हसन्ति दुर्जनास्तत्र समादधन्ति सज्जना। गर्दा गर्दै बोल्दा बोल्दै स्खलन होला, त्यसमा दुर्जनहरू हाँस्नेछन्, सज्जनहरू त्यसलाई आदर गर्छन्। किनभने कहिलेकाहीँ वाक्पटुता हुँदा हुँदै पनि जिब्रो हाडको नभएको हुनाले स्खलन हुन जान्छ भनेर समाज आदर गर्ने गर्छन् सज्जनहरू। अस्तु, आजलाई